नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। आजको बसाइमा मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जानकारी रहेको छ, तपाईँ हाम्रो निन्द्रा टुट्ने समयको आधारमा तपाईँ हाम्रो जीवनकालमा चाहिँ त्यसले के कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। अझ विशेष गरी तपाईँको निन्द्रा चाहिँ बिहानको समयमा 3 बजेबाट 5 बजेको बिचको समय अवधिमा टुट्छ यदि भने, यसले तपाईँको जीवनकालमा कस्तो प्रभाव पार्छ र तपाईँले के गर्नुपर्छ सो समयमा भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त बिहान 3 बजेदेखि 5 बजेको जुन बिचको समय हुन्छ नि, यो समय धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण समय मानिन्छ। यो समयलाई बिहान 3 बजेदेखि 5 बजेको बिचको समय जुन हुन्छ, यो समयलाई चाहिँ तपाईँले ब्रह्म मुहूर्तको रूपमा जान्न सक्नुहुन्छ। ब्रह्म मुहूर्तको बेलाको समय जुन हुन्छ नि, त्यो समय चाहिँ धार्मिक मान्यता अनुसार अत्यन्त महत्त्वपूर्ण र श्रेष्ठ समय मानिन्छ। ब्रह्म मुहूर्तको समयमा पृथ्वीमा चाहिँ अत्यन्तै सकारात्मक शक्तिको प्रवाह अधिक भएको हुन्छ र ब्रह्म मुहूर्तको समयमा विभिन्न धर्म ग्रन्थका अनुसार तथा उच्चकोटिका साधु सन्त आदिले चाहिँ गर्दै आएको चर्चा आदिलाई चाहिँ हामीले मध्यनजर राख्ने हो भने, ब्रह्म मुहूर्तको समयमा चाहिँ देवी देवताको सवारी समेत हुने गर्छ भन्ने कुरा तपाईँ हामीले बुझ्न सक्छौँ। र बिहानको समयमा यदि तपाईँ हाम्रो बिहानको समयमा चाहिँ निन्द्रा टुट्छ 3 बजेदेखि 5 बजेको बिचमा यदि भने, यो स्थिति तपाईँको लागि अत्यन्तै लाभप्रद मानिन्छ। यो दुनियाँमा अधिकतर 85%भन्दा बढी मानिसहरू कोही कुनै धर्ममा अवश्य पनि विश्वास राख्छन्। हुनसक्छ तपाईँलाई पनि आफूले मान्ने, आफूले पुज्ने देवी देवताका पट्टि अटुट विश्वास र भक्तिभाव हुनसक्छ। र यदि तपाईँको निन्द्रा 3 बजेदेखि 5 बजेको बिचमा टुट्छ यदि भने, तपाईँमाथि तपाईँले मान्ने पुज्ने देवताको चाहिँ नि कृपा अवश्य पनि रहेको छ र सो देवी देवताले जसको तपाईँले भक्ति उपासना गर्नुहुन्छ, जसलाई तपाईँले मान्नुहुन्छ, जसलाई तपाईँले पुज्नुहुन्छ, उनले चाहिँ तपाईँलाई चाहिँ निकट भविष्यमा तुरुन्तै तपाईँको भाग्योदय हुँदैछ भन्ने कुराको जानकारी दिँदैछन्। यदि तपाईँको निन्द्रा बिहानको समयमा 3 बजेबाट 5 बजेको बिचमा उठ्छ टुट्छ र तपाईँ उठ्नुहुन्छ, तपाईँको निन्द्रा उठ्छ तपाईँ पनि उठ्नुहुन्छ र तपाईँको निन्द्रा टुट्छ र तपाईँ उठ्नुहुन्छ यदि भने, तपाईँले सो समयमा चाहिँ उठेर हातमुख धोएर तपाईँले आफ्नो प्रिय इष्टदेव, आफूलाई मनपर्ने देवता तथा आफ्नो गुरुको चाहिँ तपाईँले भक्ति ध्यान उपासना आदि गर्न सकेको खण्डमा तपाईँको आध्यात्मिक जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। र तपाईँको जीवनकालमा जब जब समस्या पर्छ नि, सो समस्याको समयमा कोही न कोही व्यक्ति तपाईँलाई समस्याको बेला सहयोग गर्नका लागि उपस्थित हुन्छ, जुन चाहिँ तपाईँको बिहानको ब्रह्म मुहूर्तको समयमा 3 बजेदेखि 5 बजेको बिचमा तपाईँको निन्द्रा टुट्नुले यो कुराको पनि जानकारी दिन्छ। मान्नुहोस् यदि तपाईँ बिहानको समयमा कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ र सो समयमा चाहिँ तपाईँले विचित्रको दृश्य देख्नुभयो, विचित्रको व्यक्ति भेट्नुभयो, विचित्रको आवाज सुन्नुभयो यदि भने, तपाईँ आत्तिनु पर्दैन, तपाईँ डराउनु पर्दैन, किनकि पृथ्वीमा 3 बजेबाट 5 बजेको बिचमा कहिले पनि नेगेटिभ शक्ति तथा ऊर्जा र इनर्जीको प्रवाह भएको हुँदैन। पृथ्वीमा त्यति बेला तत्कालीन समयमा 3 बजेदेखि 5 बजेको बिचको समय अवधिमा चाहिँ दैवीय कृपा तथा ऐश्वर्य शक्ति जुन हुन्छ नि, त्यसको प्रसार भएको हुन्छ, सकारात्मक ऊर्जा र इनर्जीको प्रसार भएको हुन्छ र मान्यताहरूको अनुसार धार्मिक मूल्य र मान्यतालाई चाहिँ तपाईँ हामीले ध्यानमा राखेर हेर्ने हो भने, ब्रह्म मुहूर्तको समयमा देवी देवता आदिको समेत सवारी हुने गर्छ। यदि कथम कदाचित तपाईँ चाहिँ कुनै मन्दिर जाँदै हुनुहुन्छ अथवा कुनै यात्रामा जाँदै हुनुहुन्छ र तपाईँले बिहानको समयमा कोही कुनै विचित्रको दृश्य देख्नुभयो, विचित्रको व्यक्ति देख्नुभयो, विचित्रको आवाज सुन्नुभयो यदि भने, तपाईँ डराउनु पर्दैन। हुनसक्छ सो समयमा तपाईँको अगाडि कोही कुनै यस्तो सकारात्मक शक्तिको प्रवाह भएको हुनसक्छ, सो शक्तिले चाहिँ तपाईँलाई आफ्नो बारेमा चाहिँ तपाईँलाई केही कुरा बताउन खोजेको र तपाईँको बारेमा र तपाईँलाई चाहिँ केही चिज शुभ हुँदैछ भन्ने कुराको जानकारी दिन खोजेको पनि हुनसक्छ। तर त्यसको विपरीत रातको समयमा प्राय तपाईँको मध्यरातमा निन्द्रा टुट्ने गरेको छ र तपाईँ मध्यरातमा भ्याउजिनुहुन्छ, ठिक 12 बजेको आसपासमा तपाईँ भ्याउजिनुहुन्छ यदि भने चाहिँ यो स्थिति राम्रो मानिँदैन।
रातको समयमा मुख्यत मध्यरातको समय जुन हुन्छ सो समयमा चाहिँ पृथ्वीमा खराब ऊर्जा तथा शक्तिको चाहिँ सञ्चार अधिक भएको हुन्छ र उनीहरूको जुन खराब शक्ति तथा इनर्जी जुन हुन्छ सो इनर्जीको चाहिँ दबदबा अधिक रहेको हुन्छ र रातको समयमा अचानक 12 बजे हमेसा नै तपाईँको 12 बजे तथा 12 बजे आसपासमा चाहिँ यदि तपाईँको निन्द्रा टुट्छ यदि भने तपाईँको वरिपरि घर वरिपरि तथा तपाईँको आसपासमा कोही यस्तो खराब तथा नकारात्मक शक्ति ऊर्जा र इनर्जी विद्यमान रहेको हुनसक्छ जसको खराब प्रभावमा चाहिँ तपाईँ परिराख्नु भएको छ भन्ने कुराको जानकारी दिन्छ। यदि तपाईँ चाहिँ तपाईँको निन्द्रा चाहिँ रातको 12 बजे ठिक आसपासमा टुट्छ यदि भने चाहिँ तपाईँले मुख्य कुरा के चिजमा चाहिँ विचार गर्नुपर्छ भने तपाईँको घरको वरिपरि कहीँ कतै त्यस्ता खराब शक्ति प्रदायक चिजहरू त छैनन्, कहीँ कतै तपाईँको घर वरिपरि कोही कुनै त्यस्तो तान्त्रिक कर्म आदि गरिएका त छैनन् जसको कारण तपाईँमाथि त्यसको खराब प्रभाव परिराखेको त छैन। यदि तपाईँको निन्द्रा रातको 12 बजे आसपासमा टुट्छ र तपाईँ चाहिँ बिमार पर्नुहुन्छ, तपाईँ बिमार अलरेडी बिमार पनि हुनुहुन्छ र तपाईँको हमेसा चाहिँ निन्द्रा रातको 12 बजे आसपासकै समय पिरियडमा चाहिँ टुट्छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँले आफ्नो घर वरिपरि चाहिँ सही र सकारात्मक ऊर्जा तथा शक्तिको चाहिँ वृद्धि गर्ने विस्तार गर्ने चिजबिज र वस्तु आदिलाई चाहिँ स्थापित गरेर राख्नुपर्ने हुन्छ। यदि तपाईँको निन्द्रा ठिक रातको 12 बजे आसपासमा टुट्छ यदि भने तपाईँले पहिलो कुरा तपाईँले आफ्नो घरलाई चाहिँ खराब शक्ति ऊर्जा र इनर्जी तपाईँले जोगाउनु पर्ने हुन्छ। त्यसका लागि एउटा सानो उपाय बताइदिन्छु। पहिला यदि तपाईँ कोठामा बस्नुहुन्छ यदि भने मैले अगाडिको बसाइमा अन्य सामग्रीमा पनि जानकारी दिएको थिएँ, तन्त्र विद्यामा कागती अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तन्त्र विद्यामा धेरै चिजको प्रयोग गर्ने सिलसिलामा कागतीको प्रयोग गरिन्छ। त्यही कारणले गर्दा तपाईँलाई यदि तपाईँको निन्द्रा चाहिँ ठिक 12 बजेको आसपासमा टुट्ने गरेको छ र टुट्छ यदि र तपाईँ बिमार पनि हुनुहुन्छ र तपाईँको घर परिवारमा कोही कुनै त्यस्ता समस्या आदि पनि देखिँदै आइराखेका छन् यदि भने तपाईँले चाहिँ कागतीको चाहिँ रस निकाल्नुहोस् र कागतीको रसमा चाहिँ पानी मिसाएर तपाईँले एउटा चाहिँ स्प्रे गर्ने चाहिँ बोतल भरि बनाउनुहोस् र आफ्नो कोठा आफ्नो घरमा चाहिँ त्यसको स्प्रे गरिदिनुहोस् कागतीको रसको, जसले गर्दा तपाईँको घरबाट नकारात्मक ऊर्जा र इनर्जी आदिलाई चाहिँ निकालेर चाहिँ बाहिर पठाउनको लागि सहयोग गर्छ। यदि तपाईँको निन्द्रा रातको 12 बजे आसपासमा टुट्छ, हमेसा नै मैले एक दिनको कुरा गर्दै छैन, हमेसा नै टुट्छ यदि भने चाहिँ तपाईँले आफ्नो घरमा सकारात्मक ऊर्जाको चाहिँ चार गर्न गराउन तथा नकारात्मक ऊर्जाबाट जोगिनका लागि चाहिँ तपाईँले एउटा वनस्पति पाइन्छ जुन कुकुर डाइनो भन्ने चाहिँ एउटा वनस्पति पाइन्छ, कतिपयले चिन्नु पनि हुन्छ होला। यदि तपाईँले चिन्नुहुन्न भने तपाईँको बा आमा हजुरबा हजुरआमा मध्ये जो कोहीले चिन्न सक्नुहुन्छ सो वनस्पतिलाई चाहिँ ल्याएर तपाईँले आफ्नो घरमा चाहिँ स्थापित गरेर राखिदिनु भयो यदि भने तपाईँको घरमा खराब ऊर्जाको प्रभाव पर्दैन। कोही कुनै त्यस्ता नकारात्मक कार्य गर्ने व्यक्तिहरू हुन्छन् नि तिनीहरूले तपाईँको घरमा कोही कुनै असर तथा प्रभाव दिन सक्दैनन्। त्यसै गरी अर्को एउटा वनस्पति हुन्छ जसलाई चाहिँ पँदेल भनेर पनि चिनिन्छ। पँदेल भन्ने चाहिँ एक किसिमको वनस्पति हुन्छ, यदि तपाईँले चिन्नुहुन्न यदि भने तपाईँको बाबामा हजुरबा हजुरआमा मध्ये जो कोहीले चिन्न सक्नुहुन्छ जो चाहिँ तपाईँको जङ्गलमा चाहिँ हुन्छ र तपाईँले चाहिँ त्यसमा त्यो जुन पँदेल भन्ने वनस्पति हुन्छ नि त्यसमा काँडा पनि हुन्छ र तपाईँले चाहिँ पँदेलको काँडा जुन हुन्छ नि त्यो काँडालाई चाहिँ काटेर ल्याएर आफ्नो घरमा आइतबार र मङ्गलबारको दिन पारेर ल्याएर राख्न सक्नुभयो यदि भने तपाईँको घरमा जुन खराब शक्ति ऊर्जा तथा इनर्जी आदिको प्रभाव पर्दैन र तपाईँको घर पनि सुरक्षित रहन्छ। त्यसै गरी तपाईँले नागबेली भन्ने चाहिँ एउटा लहरा चिन्नु भएको हुनुपर्छ। तपाईँले आफ्नो घरमा चाहिँ नागबेलीको लहरा ल्याएर लगाउनुभयो, मुख्य चाहिँ ढोकाको प्रवेशद्वारमा नागबेलीको लहरा लगाउनुभयो यदि भने तपाईँको घरमा खराब शक्ति ऊर्जा तथा इनर्जीको प्रवेश हुनबाट रोक्छ। यो त भयो तपाईँको रातको समयमा 12 बजे तथा 12 बजे आसपासको समयमा चाहिँ तपाईँको चाहिँ निन्द्रा टुट्छ यदि भने तपाईँमाथि चाहिँ पर्न सक्ने खराब शक्ति खराब ऊर्जा आदिलाई चाहिँ तपाईँले कुन उपाय गरेर रोक्ने भन्ने सन्दर्भमा। त्यसै गरी यदि तपाईँको शरीरमा चाहिँ बिसन्चो छ बिना कारण, जस्तो तपाईँ मेडिकल्ली ट्रिटमेन्ट गर्न जाँदाखेरि तपाईँको शरीरमा केही पनि छैन, तपाईँ एकदम मेडिकल्ली तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ, तर तपाईँलाई चाहिँ भित्रबाट आफ्नो चाहिँ शरीरमा चाहिँ भित्रबाट चाहिँ तपाईँलाई बिमारीको फिल भइरहेको छ यदि भने तपाईँले आइतबार तथा मङ्गलबारको दिन एउटा कागती किटेर ल्याउनुहोस् एउटा कागती किनेर ल्याउनुहोस् र आफ्नो टाउकामा चाहिँ तपाईँले घडी चाहिँ जुन दिशामा घुम्छ त्यसको उल्टो दिशाबाट चाहिँ 7 पटक टाउकोमा घुमाउनुहोस्, त्यसपछि आफ्नो चाहिँ देब्रे काँधमा दाहिने काँधमा छातीमा घुमाउनुहोस् र त्यस पछाडि चाहिँ तपाईँले त्यो कागती जुन हुन्छ नि त्यो कागतीलाई 4 टुक्रा पारेर काट्नुहोस् र 4
चारवटा दिशामा चाहिँ लगेर छरिदिनुहोस्, चौबाटोमा जानुहोस् र चारपट्टि चाहिँ त्यसलाई फालिदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँको शरीरमा यदि कोही कुनै खराब तथा नकारात्मक शक्ति आदिको चाहिँ प्रभाव रहेछ यदि भने तपाईँको शरीरबाट त्यो खराब शक्ति आदि चाहिँ निकाल्नका लागि सहयोग गर्छ र तपाईँलाई स्वस्थ रहन र स्वस्थ राख्नका लागि सहयोग गर्छ। तर तपाईँले यो उपाय चाहिँ महिनाको एकचोटि चाहिँ तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ निन्द्रा 3 बजेदेखि 5 बजेको बिचमा टुट्छ यदि भने चाहिँ सम्झिनुहोस् तपाईँका उप्पर भगवान्को कृपा पूर्ण रूपमा रहेको छ र तपाईँको चाहिँ निन्द्रा टुटिसकेपछि तपाईँले आफ्नो इष्टदेवको चाहिँ भक्ति आरती आराधना उपासना जे सक्नुहुन्छ जसरी सक्नुहुन्छ गर्नुहोस्। तपाईँको जीवनकालमा निकट भविष्यमा छिटै नै भाग्योदय हुँदैछ र तपाईँको जीवनकालमा जब तपाईँलाई अप्ठ्यारो परिस्थिति भेट हुन्छ नि, जब जीवनमा अप्ठ्यारो मोडसँग चाहिँ तपाईँले मुलाकात गर्नुहुन्छ, जब अप्ठ्यारो परिस्थितिमा पुग्नुहुन्छ, त्यति बेला तपाईँको जीवनकालमा कोही न कोही व्यक्ति सहयोगीको रूपमा अवश्य पनि तपाईँलाई भगवान् प्रभु परमात्माको तर्फबाट मिल्छ भन्ने कुराको जानकारी दिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।